Hello friends, welcome again. This is Santosh and welcome back to my channel. आज चाहिँ हामी dahua ब्रान्डको CCTV जडान गर्ने क्रममा छौं। हामीसँग चाहिँ 14 वटा चाहिँ जोड्ने अहिले लगभग काम छ। तर यो 16 च्यानलको हामीसँग XBR छ। यसमा चाहिँ 16 वटा क्यामेरासम्म हामीले जोड्न मिल्छ। र यो 16 च्यानलको चाहिँ XBR आज हामी जोड्दै छौं। यो र 16 च्यानलको XBR अनि हामीसँग छ मोनिटर 18.5 को मोनिटर छ। यसमा चाहिँ हामीले 16 वटै क्यामेरा जोडेर हेर्न मिल्छ। हामीले आज लगभग 12 वटा जोड्दै छौं। 12 वटाको सबै मोनिटर हामीले चाहिँ यसमा हेर्ने हो। यसलाई चाहिँ यो टेबलमा हामीले राख्छौं। केही समयपछि मैले तपाईलाई लास्टमा काम सकिसकेपछि एउटा चाहिँ भ्यू देखाउँछु। अनि हामीसँग चाहिँ 3 प्रकारको 4 प्रकारको क्यामेरा छ। एउटा चाहिँ यो हामीसँग डोम क्यामेरा छ। यसलाई चाहिँ डोम क्यामेरा भन्छ, एनालग क्यामेरा। यो चाहिँ दिउँसोमा यसले चाहिँ कलर रेकर्ड गर्छ भने रातिमा चाहिँ तपाईको आँखाले नदेख्ने अँध्यारोमा पनि यसले चाहिँ ब्ल्याक एन्ड व्हाइट हामीले पहिला चाहिँ टिभी हेर्दाखेरि जस्तो आउँथ्यो त्यस्तो खालको आउँछ हो। अनि हामीसँग चाहिँ यो बुलेट छ। यो बुलेट क्यामेराको पनि सेम परफर्मेन्स हो। यसमा चाहिँ फरक के छ भने यो वाटरप्रुफ मात्रै छ। यो यसमा चाहिँ क्वालिटी र लेन्सको केही पनि फरक छैन। यो वाटरप्रुफ हो। यो इन्डोर युजको लागि दुईटै सेम प्रडक्ट हो। र अर्को चाहिँ हामीसँग चाहिँ फुल कलर भन्ने यो चाहिँ क्यामेरा छ। यसमा चाहिँ के छ भन्दाखेरि मेगापिक्सल र यसको सेन्सर सेम छ। तर यो रातिमा अटोमेटिक चाहिँ तपाईको अँध्यारो भयो भने यसमा लाइट बल्छ। एउटा चाहिँ एलईडी दिइरहेको छ कम्पनीले। तपाईको क्यामेराले अटो डिटेक्ट गर्छ। राति चाहिँ अँध्यारो भयो भने यसमा लाइट आफै बल्छ अनि रातिमा पनि यसले चाहिँ कलर नै भिडियो देखाउने भयो लाइट बलेपछि त। अनि यो पनि सेम त्यही कलर नै हो। यो पनि बत्ती बल्ने खाले हो। यो रातिमा पनि बत्ती बल्छ र सबै सेम छ क्यामेरा। यो चाहिँ लामो चाहिँ बुलेट भन्छ हामीले। अब यो चाहिँ च्याप्टो खालको चाहिँ डोम भन्छ। डोममा चाहिँ पानी पस्छ, यो भित्री प्रयोगको लागि हो। बुलेट चाहिँ आउटडोर हुन्छ, यो चाहिँ बाहिरी प्रयोगको लागि हो। पानी पस्दैन। अरु भित्रको क्वालिटी चाहिँ सेम हुन्छ। अनि हामीसँग चाहिँ के छ भन्दाखेरि यो फाइबरको एसएमबीएस हो। यसले लगभग 8 वटा क्यामेरालाई चाहिँ लाइन दिन्छ, पावर दिन्छ। हामीले 2 वटा ल्याएको छौं भनेपछि 16 वटा क्यामेराको लागि पावर दिनलाई पर्याप्त हुन्छ। यो चाहिँ एसएमबीएस अथवा क्यामेरालाई पावर दिने डिभाइस भनिन्छ। हामीसँग अनि अर्को एउटा स्टोरेज रहेको छ यो 4GB को। यसमा चाहिँ 4000 GB चाहिँ क्षमताको यो स्टोरेज हो। यसलाई चाहिँ हामीले यो XBR भित्र फिट गर्छौं। अनि यो क्यामेरामा जति पनि रेकर्ड हुन्छ तपाईको यसमा बस्ने हो सबै रेकर्ड। भोलि बिहान यो चाहिँ कतै लिएर गयो भने त्यसको रेकर्ड चाहिँ यसमा बस्छ। राम्रो धेरै भइराख्नु परेन। यो क्यामेराको तार हो। अनि हामीसँग यो बक्स छ। यो बक्स ठोक्छौं हामीले। यसमाथि चाहिँ क्यामेरालाई हामीले माउन्ट गरेर राख्छौं। अनि हामीसँग यो एक्सटेन्सन कर्ड छ। क्यामेरालाई चाहिने चाहिँ हामीले लाइन यसबाट दिन्छौं। अनि हामीसँग चाहिँ क्लिपहरु छ। यो चाहिँ हामीले क्यामेराको तार ठोक्नलाई युज हुन्छ। अनि विशेष गरी चाहिँ यो BNC भन्ने यो चाहिँ कनेक्टर छ। यस चाहिँ क्यामेराको तारमा हामीले यसलाई जोडेर क्यामेरासँग चाहिँ जडान गर्नको लागि BNC कनेक्टर गर्छौं। अनि त्यसैगरी यो चाहिँ DC कनेक्टर भन्ने छ। यो चाहिँ हामीले क्यामेरामा जोडेर क्यामेरालाई लाइन दिने यसबाट चाहिँ काम गर्छौं। ओभरअल लगभग यति नै छ। म तपाईलाई सेटअप गरेर फिनिशिङ भइसकेपछि कहाँ कसरी आउँछ, कस्तो भ्यू आउँछ म त्यो देखाउँछु। अनि तपाईहरुले पनि यसको बारेमा केही अब जिज्ञासा छ भने मलाई कमेन्ट गर्नु होला। मैले तल डिस्क्रिप्सनमा लिंक दिएको छु। त्यहाँनिर चाहिँ तपाईहरुले चाहिँ मलाई फलो गर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यहाँबाट मलाई कन्ट्याक्ट गरेर तपाईहरुको डिटेल के छ भन्न सक्नुहुन्छ।
गाइज फाइनल्ली हामीले चाहिँ क्यामेरा जोडिसकेका छौँ र हामीसँग चाहिँ लास्टको चाहिँ क्यामेरा नम्बर 15 मा यहाँ प्रब्लम आएको छ। यहाँ चाहिँ हेर देख्न सक्नुहुन्छ झिझिरहेको छ। त्यहाँनिर चाहिँ बिएनसी कनेक्टरको चाहिँ प्रब्लमले गर्दा झिझिरहेको। यहाँनिर चाहिँ उहाँले चाहिँ त्यो कनेक्टर फेर्नको निम्ति खोल्दै हुनुहुन्छ। अब अरू चाहिँ सबै क्यामेरा लगभग ठिक छ। हाम्रो यो चाहिँ जुन म अहिले जहाँबाट भिडियो गर्दैछु त्यो क्यामेरा हो। अनि यो त्यसै गरी म्यानेजर रुमको हो। अनि त्यसै गरी तपाईँको यो इन्जिनियर रुमको यो क्यास काउन्टरको हो। अनि त्यसै गरी यो चाहिँ गल्लीमा छ। यो चाहिँ हाम्रो मेन गेटको हो यो क्यामेरा। यो चाहिँ त्यसपछि उहाँहरूको पाइपहरूको स्टोर गरेको ठाउँको हो क्यामेरा नम्बर। त्यसै गरी यो चाहिँ यो पनि स्टोरकै हो। यो चाहिँ अगाडि काउन्टरमा हो, बिल बुझाउने ठाउँको भ्यू हो। यहाँबाट चाहिँ बिल बुझाउन मान्छेहरू त्यहाँनिर आउँछ। यो इन्जिनियरको रुम हो। यो बैठक हल हो। यहाँनिर चाहिँ बैठक हल छ। अनि त्यसै गरी यो किचनको भ्यूलाई पनि हामीले राखेको छौँ क्यामेरामै, किचन। र यसै गरी यो आउटडोर, यो दक्षिणतर्फको आउटडोर यो हो यो। अनि त्यसै गरी यो चाहिँ पश्चिमपट्टिको भ्यू हो। यो क्यामेरालाई हामीले अझै मिलाउँदैछौँ, अलिकति लोकेसन मिलाउनु पर्नेछ। जस्तै ट्र्याक्टर आइरहेको छैन, अलिकति उठाएर हामीले यसलाई मिलाउँछौँ। अनि यो चाहिँ ल्याब हो साथीहरू। यहाँ चाहिँ पानीको ल्याब हो यो। र हाम्रो लास्ट क्यामेरा नम्बर 15 यो चाहिँ स्टोर रुमको हो। यसमा चाहिँ प्रब्लम भएर यहाँ बिएनसी चेन्ज भइरहेको छ यो क्यामेराको। ओभरअल यही हो। क्यामेराको सेटअप देखिहाल्नुभयो तपाईँहरूले। खासै ठुलो कुरो छैन क्यामेरा जोड्ने, तर कतिको फिनिसिङ तपाईँहरूले गर्नुहुन्छ यो कुरा चाहिँ मुख्य हो। अब यहाँनिर चाहिँ हामीले अझै तार हाल्दैछौँ। यहाँ तार हालिसकेपछि म तपाईँलाई फाइनल भ्यू देखाउँछु। त्यता लगेर दाहिनेपट्टिको क्लिक गरिदिनु। दुईचोटि दबाउने त्यहाँ छिटो। यहाँ चाहिँ हाम्रो म्याडमले कसरी चलाउने सिक्दै हुनुहुन्छ। जे सबै सेटअप भइसक्यो। अब उहाँहरूको हातमा हामीले चाहिँ अब जिम्मा दिएर छोडिसकेका छौँ। उहाँहरूले अब सिक्दै हुनुहुन्छ चलाउनलाई। सो फाइनली गाइज हाम्रो प्रोजेक्ट कम्प्लिट भइसकेको छ। 15वटा CCTV क्यामेरा हामीले सक्सेसफुली इन्स्टल गरिसकेका छौँ। मैले तपाईँहरूलाई सुरुदेखि लास्टसम्म चाहिँ जोड्दासम्मको चाहिँ पार्टहरूको केही भिडियोहरू देखाएँ। काम गर्ने क्रममा सबै भिडियो गरेर चाहिँ सम्भव हुँदैन, त्यसले गर्दा मैले जति सक्छु त्यति चाहिँ देखाउने चाहिँ कोसिस गरेको छु यहाँनिरसँग। मलाई आशा छ तपाईहरुले चाहिँ भिडियो हेरिसकेपछि मलाई अवश्य पनि तपाईहरुले केही फिडब्याक दिनुहुनेछ। तल कमेन्ट बक्समा मलाई चाहिँ तपाईहरुले
यो सिसी क्यामेरा इन्स्टल सम्बन्धी केही गुनासो अथवा केही तपाईहरुलाई जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ र सिसी क्यामेरा तपाईहरु चाहिँ किन्न चाहनुहुन्छ खरिद गर्ने सोचमा हुनुहुन्छ भने पनि मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु मेरो फोन नम्बरहरु राखिदिएको छु त्यहाँ कन्ट्याक्ट गरेर तपाईहरुले क्यामेरा चाहिँ त्यहाँबाट पर्चेज गर्न सक्नुहुन्छ र आजको लागि यति नै फेरि पनि भेटौँला अर्को भिडियोमा त्यतिन्जेलसम्मको निम्ति बाइ बाइ